खुस आइरहन्छ, यहाँ घरमा पनि आइरहनुहुन्छ, के भ्यालेन्टाइन्स डेमा आउनुहुन्छ, रोज बोकेर, केही बुक्सहरू बोकेर, गिफ्टहरू बोकेर आइरहनु। म पनि धेरै नर्भस हुन्छु, यस्तो यहाँ छेउछाउमा बसेँ अङ्कल आन्टीहरू, मेरो नेबर्सहरू पनि हाँसिरहनुहुन्छ। म चाहिँ थ्याङ्क यू नै भन्छु, त्यस्तो लगाएर त्यसरी म चाहिँ गर्दिनँ, थ्याङ्क यू नै भन्छु। केक काट्यो, मजा गऱ्यो। यस्तो एक्साइटेड हुनुहुन्छ कि नर्भस हुनुहुन्छ ब्याड न्युज भन्दाखेरि? कस्तो फिल भयो? एक्साइटेड, ब्याड न्युज सुन्दा एक्साइटेड हुन्छ भइहाल्छ। अहिले पनि मलाई माया गर्नुहुन्छ, सो आइ एम ह्याप्पी विथ द्याट, द्याट्स नट अ ब्याड न्युज फर मी। मलाई चाहिँ हुँदैन, मम्मालाई चाहिँ हुन्छ, कत्रो ठुलो भएको, कत्रो ठुलो भएको भन्नुहुन्छ। हिरोको लागि त त्यस्तो अफर आएको छैन, तर मुभिजहरूको चाहिँ अफर आइरहन्छ, अरू मुभिजहरूको चाहिँ अफर आइरहन्छ। मलाई चाहिँ लाग्दैन त्यस्तो, ऐनामा गएर ओहो म भित्र मनबाट नै थ्याङ्क यू भन्न चाहन्छु, हजुरहरूले गरेर नै म यहाँसम्म आएको छु त्यही भन्न चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोजहरूमा लाइक गरिदिनु होला, अनि प्रेस द बेल आइकन, अनि स्टे ट्युन गाइस। नमस्ते दर्शकहरू सबैलाई, यति बेला चाहिँ हामी अनुभवको घरमा आइपुगेका छौँ र हाम्रो अनुभवसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। म अनुभवलाई वेलकम गर्न चाहन्छु। थ्याङ्क यू। लकडाउनमा अब मेरो अनलाइन क्लास चलिरहेको छ, म एक्सर्साइज गर्छु, गिटार बजाउँछु, अनि त्यही युट्युबहरू चेक गर्दै जान्छु, गेमहरू खेल्छु, यतिकै दिन बितिरहन्छु। गिटार पनि बजाउँछु भन्नाले अभिनयबाट अब गिटारिस्ट हुने त्यतातिर सिफ्ट हुने विचारमा हुनुहुन्छ? होइन, अब एक्टर हुनु त सबै फिचर्सहरू हुनु नै पर्छ, सो वर्किङ आउट अन इट। अनि अस्ति भर्खरै अनुभवको बर्थडे पनि थियो है, केही दिन अगाडि, अनि यो पालिको बर्थडे चाहिँ लकडाउनमा कसरी सेलिब्रेट गर्नुभयो? लकडाउन भए पनि हामीले थोरै मान्छे भएर पनि धेरै नै रमाइलो गऱ्यौँ, त्यतिजना त भेला भएन, त्यही पनि हामीले केक काट्यौँ, केक काट्यौँ मजा गऱ्यौँ, केक काट्यौँ मजा गऱ्यौँ। स्पेसल विस चाहिँ सबभन्दा फर्स्टमा विस चाहिँ कसले गर्नुभयो? मलाई मेरो बाबाले। हजुर, बाबा बिहानै उठेर मर्निङ वक जानुहुन्छ, अब के अरे 4:30 बजीतिर उठ्नुहुन्छ, त्यही भएर 4:30 बजी उठेर ह्याप्पी बर्थडे भन्नुभयो, अनि त्यसपछि मामुली गर्नुभयो। लाइक अनि राति नै साथीहरू कोही चाहिँ मेल थ्रु मेल अनि फेसबुकहरू यस्तो बाबाहरूकोमा लाइक 12 बजे नै वेट गरेर बस्ने, 12 बजे ठक्क मिस गर्ने त्यस्तो हुन्छ नि, त्यस्तो भयो कि भएन? त्यस्तो चाहिँ भएन। हजुर, अनि स्पेसल कसरी लाइक क्लासमेटहरूले बर्थडे विस? हजुर, त्यतिखेर चाहिँ मेरो भर्खर ओपन एक्जाम सकिएको थियो, त्यही भएर मेरो बिदा चल्दै थियो, त्यसैले त्यस्तो केही भएन। ओके, अलि बिदामा अनि सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ हाम्रो अनुभव? हजुर, हामी टिकटकहरू चाहिँ बनाइरहन्छौँ, अनि लाइभ पनि गरिरहन्छौँ। अनि अनुभवको प्रोजेक्टहरू थियो होला लकडाउनले गर्दाखेरि रोकिएको, त्यस्तो केही छ? एकदमै एक्साइटिङवाला प्रोजेक्ट अनि अहिले रोकिएको जस्तो केही छ? त्यस्तो त भएन, प्रेम गीत 3 सुटिङ भएको थियो, अनि ठ्याक्कै सुटिङ सकिने बित्तिकै मेरो एक्जाम चल्यो, अनि एक्जाम सकिने बित्तिकै यो COVID-19 फैलियो, सो रिलिज हुन सकेन लकडाउनको कारणले, अब नेक्स्ट इयर रिलिज हुन्छ फिल्म। एक अपकमिङ प्रोजेक्ट त्यस्तो पनि छ अहिले छैन? अनि एउटा दुःखको कुरा छ तपाईँलाई, सुनाऊ कसरी सुनाऊ नसुनाऊ कसरी नसुनाऊ नसुनाइ पनि बस्न सक्दिनँ म, होइन? एउटा ब्याड न्युज सुन्न रेडी हुनुहुन्छ? यस, हुन्छ। एक्साइटेड हुनुहुन्छ कि नर्भस हुनुहुन्छ ब्याड न्युज भन्दाखेरि? कस्तो फिल भयो? एक्साइटेड, ब्याड न्युज सुन्न एक्साइटेड हुन्छ भइहाल्छ। तर मैले मेरो पोइन्ट अफ भ्यूबाट ब्याड न्युज भनेको अब त अनुभव यति ठुलो हुनुभयो होइन, लाइक पहिला जस्तो अब चाइल्ड एक्टर हुनुहुन्थ्यो नि पहिला, त्यो खालको क्यारेक्टर तपाईँले प्ले गर्न पाउनुहुन्न, त्यसमा म चाहिँ एउटा भनौँ न एउटा ब्याड न्युज भनौँ भनौँ अलि नराम्रो पक्ष हो नि त यो, तपाईँले पहिला तपाईँलाई त एकदमै क्युट चाइल्ड एक्ट्रेसमा एक्टरमा चाहिँ रुचाइएको हो नि त, त्यो खालको अब क्यारेक्टर गर्न पाउँदिनँ भन्ने कहिले माइन्डमा आएर दुःख लाग्ने त्यस्तो छ कि छैन? छैन, मैले जे गरेँ अनि अहिले पनि, पहिला सानो हुँदाखेरि माया गर्ने, अहिले कहिले माया नगर्ने होइन, अहिले पनि मलाई माया गर्नुहुन्छ, सो आइ एम ह्याप्पी विथ द्याट, द्याट्स नट अ ब्याड न्युज फर मी। ब्याड न्युज होइन, लाइक माया त दर्शकले गर्नुहुन्छ, त्यो खालको एकदमै क्युट यो क्यारेक्टर भनौँ न, त्यस्तो खालको क्यारेक्टर आउँदा त अब त्यो त मैले प्ले गर्न सक्दिनँ, म ब्याक जान सक्दिनँ होइन, चाइल्डहुडमा त्यो हिसाबले चाहिँ अलिकति
सो त्यही बच्चै हुन बच्चै हुन पाएको भए त्यो कस्तो भन्ने हुँदैन मलाई चाहिँ हुँदैन मम्मालाई चाहिँ हुन्छ कत्रो ठुलो भएको कत्रो ठुलो भएको भन्नुहुन्छ मलाई चाहिँ त्यस्तो केही भएको छैन छैन भनेपछि अब अबको दिनमा पनि हजुरलाई के लाग्छ अनुभव अब बाल कलाकारमा खेल्न अझै एउटा दुइटामा मैले भ्याउँछु जस्तो लाग्छ कि होइन अब ठुलो भएँ अब अलिकति डिफ्रेन्ट क्यारेक्टर गर्छु भन्ने के छ माइन्डमा डिफ्रेन्ट क्यारेक्टर गर्छु जस्तो लाग्छ हाम्रो अनुभवले लाइक अब डिफ्रेन्ट क्यारेक्टर गर्ने भन्नुभयो होइन अनि अबको दिनमा कस्तो लाइक हिरोको लागि अफर आइसकेको छ के छ हिरोको लागि त त्यस्तो अफर आएको छैन तर मुभिजहरूको चाहिँ अफर आइरहन्छ अरू मुभिजहरूको चाहिँ अफर आइरहन्छ एकदमै ह्यान्डसम हुनुहुन्छ यो कुरा थाहा छ तपाईँलाई त्यो कुरा चाहिँ मलाई थाहा भएन बट त्यो त दर्शकहरूलाई नै थाहा छ उहाँले मलाई ह्यान्डसम देख्नुहुन्छ कि नराम्रो देख्नुहुन्छ सब टुदेम तर म पनि मलाई चाहिँ लाग्दैन त्यस्तो ऐनामा गएर ओहो त्यस्तो लाग्छ तर तपाईँ पक्कै पनि एकदम क्युट हुनुहुन्छ ह्यान्डसम हुनुहुन्छ त्यही भएर तपाईँको यति धेरै फ्यान छ तपाईँलाई त यति लाइक त्यति थाहा छैन होला कि यति फ्यान छ भनेर रियलमा यतिको फ्यान छ भनेर तपाईँलाई थाहा छ अन्दाज छ कति छ भनेर अन्दाज चाहिँ छैन एकदमै डाई हार्ड फ्यानहरू हुनुहुन्छ तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ अब लभ गर्ने एज पनि भयो प्रपोज कतिको आउँछ हाम्रो लभलाई प्रपोज आइरहन्छ यहाँ घरमा पनि आइरहनुहुन्छ के भ्यालेन्टाइन्स डेमा आउनुहुन्छ रोज बोकेर केही बुक्सहरू बोकेर गिफ्टहरू बोकेर आइरहन्छ त्यति बेला मम्मी बाबाको रियाक्सन रेस्पोन्स चाहिँ के हुन्छ घरसम्म तपाईँको लागि आइपुग्दा मम्मी बाबाले के भन्नुहुन्छ हाँस्नुहुन्छ नि हाँस्नुहुन्छ नि ओहो अनुभव किन त्यस्तोहरू आउन थाल्यो है भनेर हाँस्नुहुन्छ अनि म पनि धेरै नर्भस हुन्छु यस्तो यहाँ छेउछाउमा बसेँ अङ्कल आन्टीहरू मेरो नेबर्सहरू पनि हाँसिरहनुहुन्छ भनेपछि अनुभवलाई अहिलेदेखि प्रपोज आउन थालिसक्यो अब यसलाई कसरी ह्यान्डल गरेर भर्खर चाहिँ तपाईँ भनौँ न लभ गर्ने उमेर हुँदैछ पढ्ने एज छ होइन कसरी ह्यान्डल गरेर अगाडि बढ्नुहुन्छ लाइक फ्यानहरूलाई नर्भस पनि गर्नु भएन होइन तपाईँ चाहिँ कसरी ट्रिट गर्नुहुन्छ आफ्नो फ्यानहरूलाई म चाहिँ थ्याङ्क यू नै भन्छु त्यस्तो लगाएर त्यसरी म चाहिँ गर्दिनँ थ्याङ्क यू नै भन्छु अनि आई त्यही त थ्याङ्क यू भन्छु मैले भेटेको छु अनुभवको फ्यानहरूलाई नजिकबाट मैले इन्टरेक्ट गर्दा चाहिँ अनुभव एकदम फ्रेन्डली छ एकदम काइन्ड त्यस्तो खालको एटिट्युड देखाउने छैन भन्नुहुन्छ हजुरलाई कस्तो लाग्छ हो त्यसरी नै बिहेभ गर्नुहुन्छ पक्कै हजुर म बिहेभै गर्छु हामी भेटेको थ्याङ्क यू सो मच म सबै फ्यानहरूको तर्फबाट म पनि थ्याङ्क यू भन्न चाहन्छु किनकि मैले तपाईँको फ्यानहरूसँग कुरा गर्छु मैले कति धेरै फ्यानहरू हुन्छ तपाईँको एजको अनि कस्तो लाग्छ अनुभव मैले चाहिँ रेस्पोन्स बुझिरहेको हुन्छु क्या अनि एकदमै अनुभव फ्रेन्डली अनि त्यसपछि एकदम काइन्ड होइन एकदमै जोसँग पनि एडजस्ट हुने अनि डिसिप्लिन पनि त्यस्तै छ वाउ अनुभव यति यस्तो फ्यान हुनुहुन्छ म त लुकाएर भिडियो खिचेर ल्याउँछु अनुभवको लागि हुन्छ हुन्छ अनि उहाँहरू त्यस्तो फ्यानहरूको लागि के भन्न चाहनुहुन्छ म उहाँ हजुरहरूलाई चाहिँ जस जसले मलाई धेरै नै माया गर्नुभएको छ सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु म भित्र मनबाट नै थ्याङ्क यू भन्न चाहन्छु हजुरहरूले गरेर नै म यहाँसम्म आएको छु त्यही भन्न चाहन्छु अनि म पनि अनुभव हाम्रो अनुभवको तर्फबाट भन्न चाहन्छु यो चाहिँ अनुभवको अफिसियल युट्युब च्यानल हो सब्सक्राइब गर्नुहोला अनि फलो गर्दै बेल आइकन पनि प्रेस गर्नुहोला फलो गर्दै गर्नुहोला अनुभवको डेली लाइफको भनौँ न टाइम एन्ड अगेन अनुभवले चाहिँ भिडियोहरू अपलोड गरिरहनुहुन्छ कसरी अगाडि बढ्दै हुनुहुन्छ उहाँको फ्युचर प्लान के छ आफैले पनि भिडियोहरू लाइक थ्रु लाइभ होइन अनुभवको भिडियोहरू आइरहेको हुन्छ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अनुभवसँग सधैँ कनेक्ट रहिरहनु होला भन्न चाहन्छु अन्त्यमा के भन्न चाहनुहुन्छ अनुभव अन्त्यमा चाहिँ थ्याङ्क यू भन्न चाहन्छु मेरो यो इन्टरभ्यू हेरिसकेमा हजुरहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोजहरूमा लाइक गरिदिनु होला अनि प्रेस द बेल आइकन अनि स्टे ट्युन गाइस त्यही भन्न चाहन्छु हामी अर्को भिडियोमा अनुभवसँग चाहिँ लाइक मोमो कम्पिटिसन गर्छौँ के गर्छौँ अनुभव अर्को भिडियोमा तपाईँ र म तपाईँको फेभरेट फुड के हो मेरो अफकोर्स मोमो नेक्स्ट भिडियोमा चाहिँ हामी अनुभवको यही अफिसियल च्यानलबाट चाहिँ हामी चाहिँ मोमो कम्पिटिसन म मी विथ अनुभव मोमो कम्पिटिसन गर्न जाँदैछ लेट्स सी के हुन्छ त्यो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई फलो गर्न लान जान्छ थ्याङ्क यू सो मच स्टे ट्युन गाइस थ्याङ्क यू